2058 सालमा स्थापना भएको कृषि बजारमा प्रत्येक वर्षको तिहारमा तिहार लक्षित फूलको कारोबार हुँदै आएको छ। पूर्वी पहाड मुख्य स्रोत रहेको फूलको कारोबार यस वर्ष तिहार छिटो भएका कारण स्थानीय फूल कम फुल्ने आकलन गरिएको छ। तिहारको लागि आवश्यक फूल स्थानीयले धान्न नसक्ने भयो, जो कोपिला मात्रै लागिरहेको छ। यसकारण पनि भारतीय फूल चाहिँ भण्डारणमा बढी आइरहेको छ यो वर्ष। नेपाली फूल कम उत्पादन भएकाले व्यापारीले भारतबाट ल्याएर बिक्री थालेका हुन्। कतिपयले बिक्रीका लागि फूल शीत भण्डारमा ल्याएर राखेका छन्। धरानमा तपाईँको 80-90 हजार माला भित्रेको छ, यी हाम्रो कलेक्टर भन्नु छ कि, तर राम्रो तरिकाको ढङ्ग तरिकाले फुल आएको छैन। अब कसैको तपाईँको आधी नै कुहिएको निस्केको छ, अब कसै कसैको चाहिँ पिकअपमा ल्याउने र तपाईँको अलिक हिफाजा साथ ल्याउने माला अलिक राम्रै तरिकाले आएछ। तिहार छिटो भएकाले स्थानीय सयपत्री फुल उत्पादन पर्याप्त नहुने व्यापारीको दावी छ। नेपाली फूल तिहारको समयमा नहुने सङ्केत देखिएकै कारण व्यापारीले कृत्रिम फूलको पनि व्यापार थालेका छन्। अहिले सबभन्दा बढी आर्टिफिसियल फूलहरू भयङ्कर बिक्रिरहेको छ, 1800 पनि छ, 1300 पनि छ, 900 पनि छ। मङ्गलबार मात्र 1,25,000 माला धरान भित्रिएको छ, अझै 60,000 माला भारतबाट पुग्ने क्रममा छ। यस वर्ष होलसेलमा प्रति गोटा 50-60 रुपियाँमा फूल पाउने भए पनि उपभोक्ताले खुद्रामा किन्नुपर्दा 100 रुपियाँसम्म पर्न सक्ने देखिएको छ।